So hello guys, it's me Kiran from Discovery Vlog. अनि आज चाहिँ हामी मानुङकोट डाँडामा जाँदैछौँ है। आज चाहिँ मानुङकोट डाँडाको भ्यू देखाउनेछौँ तपाईहरुलाई। अनि यो चाहिँ हाम्रो बाइक यामाहा लिबिरो। हेर्दाखेरि त बुलेट जस्तो नि देखिन्छ यहाँबाट है। अनि यो चाहिँ हाम्रो भाइ है, मेरो कान्छो भाइ। अनि उहाँ चाहिँ मेरो कान्छा अङ्कल है। हेलो। अनि उहाँ चाहिँ मेरो साइला अङ्कल। हेलो भन्दिनु। हेलो। हेलो। जिङरिङ नै भयो त। उहाँ चाहिँ मेरो साइली आन्टी। साइली मम्मी हुनुहुन्छ। एउटा के हाई हेलो भन्दिनु न यसो। खोइ हाम्रो अर्को भाइ चाहिँ यहाँ छ नि। यता हेर मिसन। ल यो हाम्रो चाहिँ डन भाइ है। ल हामी यही तीनजना जाँदै हम गरे। अब अरू चाहिँ बाटोमा कुरा गरौँला है। यतातिरको बाटो चाहिँ अहिले पिच हुँदैछ। यो पिच बनिसकेपछि चाहिँ बाइक चाहिँ दह्रो मारी कुदाउनु पर्छ यो बाटोमा। त्यही सोचिरहेको छु साथीहरू मैले। यो भन्दा अगाडि चाहिँ यहाँको बाटो चाहिँ एकदम लास्ट धुलो के। अलि धुलो खाइने के। धुलै धुलो। नाकमा, आँखामा, कानमा जताततै धुलो बस्ने के। अहिले चाहिँ अब बाटो बनाउनु लाग्छ। अब जस धुलो खाइन्न। रमाइलो हुन्छ। पिच बाटो बनाउनको लागि बाटोमा अलकत्र पकाउँदै रहेछ एकजना मात्र मान्छे। अरू मान्छे कता गए? के एकजना मात्र हो मान्छे काम गर्ने? जन्तो जान्न चाहन्छन्। ल ल ठिक छ। इट्स लाइक वन म्यान आर्मी। अहिले चाहिँ हामी भर्खरै पोखरा टु दमोलीको हाइवेमा आइपुग्यौँ। र किप वाचिङ गाइज। अब चाहिँ हामी मानुङ डाँडातर्फ जाँदैछौँ। अहिले चाहिँ बिहानको 6:30 भएको छ। ल गाइज किप वाचिङ। डाँडा हामी चाहिँ चापाघाट भन्ने ठाउँमा आइपुग्यौँ। र यो चापाघाटबाट चाहिँ मानुङकोट जानको लागि लगभग 6 किलोमिटर छ। र यो मानुङकोट पुग्नको लागि चाहिँ लगभग हाम्रो अनुमान 30-40 मिनट जति लाग्छ। किप वाचिङ गाइज। स्टे ट्युन। किप वाचिङ। लगभग हामीले 2 किलोमिटरको बाटो चाहिँ पार गरिसकेका छौँ। र यहाँ माथि पुगेपछि हुस्सु र कुहिरोले गर्दाखेरि बाटो चाहिँ क्लियर देखिएको छैन। र जाडो चाहिँ एकदम जाडो छ। डेन्जर जाडो छ। अनि यो हुस्सु र कुहिरो शीतले गर्दाखेरि यो हेलमेटको ग्लासहरू सब भिजेको छ। र त्यति राम्रोसँग क्लियर देखिरहेको छैन। र यो शीतले गर्दाखेरि पुरै कपडाहरू भिजिरहेको छ। जाडो छ। डेन्जर जाडो। Let's see guys, we are keep moving.
अगाडि जुन टावर भएको डाँडा देख्नु भएको छ नि त्यही हो मानुकोट डाँडा त्यही नै हो हाम्रो लास्ट टार्गेट गाइज सो गाइज यहाँनिर चाहिँ बाटोको थोप्ला चाहिँ लास्ट बिग्रेको रहेछ र यहाँसम्म आउँदाखेरि चाहिँ 50% बाटो चाहिँ पिच भएको रहेछ र 50% बाटो चाहिँ कच्ची नै रहेछ र मानुङकोट डाँडा चाहिँ आउन अब धेरै टाढा छैन लगभग 2 मिनटमा चाहिँ पुगिन्छ गाइज ल गाइज हामी चाहिँ मानुङकोट डाँडा आइसकेका छौँ बाटो चाहिँ लास्टै बिग्रेको थियो कतिपय ठाउँमा पिच थियो कतिपय ठाउँमा कच्ची पनि थियो यस तिर्पल लोड भए पनि आइयो हामी 3 जना चाहिँ आइयो है तिर्पल लोड यहाँसम्म आउनु भनेको च्यालेन्जिङ नै हो है साथीहरू ल अब चाहिँ अरू चाहिँ माथितिर गएर रमाइलो गरौँला है ल साथीहरू अरू के भन्नु छ भने यसो हेलो ठिकै छ के हुनु अब अलिकति बाटो अप्ठ्यारो रहेछ होइन अब त्यही हो रमाइलो भयो ठिक छ ओके छ ओके ल अब माथि गएर रमाइलो गरौँला है ल साथीहरू Oh my god एकदम रमाइलो छ त्यहाँ त पुरा बादल भन्दा माथिसम्म हामी त जस्तै देखेन कि त्यस्तै देखेन यार बादल लास्टै फैल्यो कि है आकाशमा यस्तो हजुर हुस्सुहरू उडिरहेको छ तलबाट कुहिरोहरू कस्तो पहिला जस्तो देखिन है भ्यू है खासै धेरै ढिलो भएपछि गयो हामी कति वर्ष अगाडि आएको थियौँ हामी पहिला अलि ढिलो आए जस्तो लाग्यो किरण ल साथीहरू हामी चाहिँ मानुङकोट डाँडा आइसक्यौँ यहाँ चाहिँ ठाउँ एकदम रमाइलो रहेछ अहिले चाहिँ धेरै चेन्ज भएको रहेछ हामी पहिला आउँदै बारहरू केही थिएन बारहरू अनि त्यो भ्युटारहरू केही थिएन जस घरहरू थिएन भनौँ यहाँ घरहरू अनि यस्तो रेस्टुरेन्टहरू बनाएको अहिले तिनीहरू पनि थिएन अहिले चाहिँ बनाएको रहेछ अनि त्यो मन्दिर देख्नुपर्छ त्यो मन्दिरहरू अनि त्यो टावरहरू थियो पहिला अहिले चाहिँ अलिक धेरै थप्पै छ अहिले धेरै कुराहरू सेफ्टीको लागि बारहरू लगाइदिए रहेछ अनि यस रमाइलो छ ठाउँ ल म चाहिँ मेरो कान्छा अङ्कल र अनि मेरो भाइ चाहिँ अगाडि अगाडि जाँदैछन् है अलि यहाँको फोहोर व्यवस्थापन भएर हिँड्छ साथीहरू यहाँ चाहिँ आउँछन् मान्छेहरू अब पिकनिक सिकनिक पार्टी सार्टी गर्न तर यस्तो देख्नु भयो भने यस्तो फोहोर गरेर जान्छ कि अब यो फोहोर व्यवस्थापन गर्ने कसरी अब हेर्नु न गाह्रो छ
भ्युटरमा पनि आइयो है। Surprise! This is called view of Manungkot डाँडा। यहाँ चाहिँ नयाँ रेस्टुरेन्टहरू लजहरू बन्दै रहेछ अझै। वाउ, हामी अलि ढिलो भयौँ। अलि ढिलो भएको कारणले गर्दाखेरि भ्यू अलि राम्रोसँग देख्न पाइयो छैन। बादलहरू सबै उथलपुथल भएको छ क्या घामले गर्दाखेरि। ल ल ल केही यसो दर्शकहरूको लागि केही कस्तो लाग्यो हजुरको अनुभव यहाँ आएर? धेरै पछि आयो, एकदम एक्साइटेड फिल भइरहेको छ कि होइन, किनकि हाम्रो यो ठाउँ अब हामीभन्दा पहिला धेरैले देखिसक्यो, त्यही पनि हामीले त्योभन्दा पहिला देखेको, तर पनि अहिले धेरै पछि आउँदाखेरि झन् एक्साइटेड फिल भएको छ। मलाई त एकदम खुसी लाग्यो। तर रमाइलो छ जे होस्, हाम्रो गाउँभन्दा आफ्नो ठाउँमा आफ्नो ठाउँ हुन्छ होइन। साथीहरू एकदम स्वर्ग जस्तै छ है साथीहरू, एकदम रमाइलो। वाउ, क्या डेन्जर भ्यू छ है तल, एकदम रमाइलो, एकदम ठुलो ठुलो भिड रहेछ। ल हेर्नु न, हेलो। ल साथीहरू, अब चाहिँ हामी तलतिर जाऊँ है। तल भ्यू देख्नुभएको छ नि त, त्यो भ्यू, त्यो भ्यूमा चाहिँ अब हामी गएर यसो रमाइलो गर्नुपर्छ। लेट्स गो। ल साथीहरू, अब चाहिँ हामी तल जाँदैछौँ। एकदम रमाइलो छ ठाउँ। पछाडि भ्यू टावर देखिन्छ, लास्ट रमाइलो छ।
एकदम रमाइलो छ। ओह, यहाँ त क्याम्पिङ गरेर बस्दा पनि एकदम रमाइलो होला जस्तो छ है साथीहरू। तर मान्छेहरू आउँछन्, क्याम्पिङ गर्छन्, बिहानको भ्यूहरू हेरेर जान्छन्। बिहानको भ्यू एकदम रमाइलो देखिन्छ नि त। मान्छेहरू धेरै जस्तो त्यो बिहानको भ्यूहरू हेर्न आउँछ कि बादल, पुरा बादल तल तल देखिन्छ नि त। ए सानो मान्छे रमाइलो हुन्छ नि बेलुका त। सो गाइज फाइनल्ली हामी चाहिँ मानुकोटको डाँडा घुमिसक्यौँ। यहाँको भ्यूहरू पनि हेरिसक्यौँ, इन्जोय गऱ्यौँ, एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। धेरै पछि आइयो, लगभग 4-5 वर्षपछि आइयो यो ठाउँमा। हामी पहिला पनि आएको थियौँ, तर त्यतिखेर यहाँ त्यति विकसित थिएन, बारसा लगाएको थिएन। तर अहिले चाहिँ एकदम विकसित रहेछ, एकदम रमाइलो लाग्यो। यहाँ चाहिँ लजहरू, रेस्टुरेन्टहरू रहेछ, खाजासाजा खान मिल्ने सबै रहेछ। सबै घुमियो, अब खाजासाजा खाने हो, भोकसोक लागेको छ, अनि त्यसपछि घरतिर फर्किने हो। अब अर्को एपिसोडको भ्लगमा चाहिँ भेटौँला है साथीहरू। सी यू अन द नेक्स्ट भिडियो गाइज, सी यू, बाई बाई।